आज चैत्र 5 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 3.2 अङ्कले बढेर नेप्से इन्डेक्स 2073.5 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने केही घटेको छ, 2 अर्ब 88 करोडभन्दा थोरै बढेको कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। मार्केट ओपन हुने बेलामा भन्दा क्लोज हुने बेलामा चाहिँ केही घटेर बन्द भएको हुनाले क्यान्डल रातो बनेको, तर ओभरअलमा करिब 3 अङ्क जतिले बजार बढेर गएको छ। कारोबार रकम चाहिँ पछिल्लो दिनहरूमा घट्दो क्रममा छ। 3 अर्ब भन्दा पनि थोरैको कारोबार आएको छ। आज मार्केट पार्टिसिपेसन फेरि पनि घट्दै गरेको देखिन्छ र नेप्सेको सधैँको ट्रेन्ड नै बजार बढ्ने बेलामा कारोबार रकम पनि बढ्दै जाने र बजार घट्ने बेलामा कारोबार रकम पनि डाउन हुँदै जाने सधैँको ट्रेन्ड नै हो। अब आजको इन्ट्राडे चार्ट आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा थोरै मार्केट केही डाउन भएको देख्न सकिन्छ र केही तल आइसकेपछि भने बजार फेरि माथितिर जाने प्रयास गरेको थियो। केही माथि गएर फेरि नर्मल केही थोरै पुलब्याक दिएर फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि पनि फेरि बजार गर्दै गर्दै अगाडिको लो भन्दा पनि तल आजको लोएस्ट पोइन्टसम्म बजार पुगेको देखिन्छ र तल केही साइडवेज चाहिँ मार्केट बसेर यसो हेर्छ भने सरफेसले डब्लु जस्तो प्याटर्न बनाएर चाहिँ मार्केट माथितिर चाहिँ राइज भएको हामी यहाँ देख्न सक्छौँ र 5 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट हेऱ्यो भने चाहिँ आजको मार्केट साइडवेज भन्दा पनि हुन्छ। सुरुमा तल गयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि नै गएर बन्द भएको छ। ओभरअलमा साइडवेज प्याटर्न रहेको छ र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने मार्केट 5 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्ड छ, डाउन साइडमा मार्केट गइरहेको देखिन्छ, तर बजारले आज जुन एउटा लोएस्ट पोइन्ट क्रिएट गरेको छ आजको लगभग 2061 को एउटा लोएस्ट पोइन्टबाट चाहिँ बजारले एउटा माथितिरको चाहिँ ट्रेन्ड क्याच गर्न खोजेको हो कि जस्तो देखेको छ। 5 मिनट्स टाइम फ्रेम हेरिरहँदा यसरी तेज फल भएको बजार चाहिँ अब माथितिर जान खोजेको प्याटर्नमा हो कि भन्ने खालको देखिएको छ। यसको लागि जुन आजको हाई पोइन्ट छ, यदि आजको यो हाई पोइन्टलाई मार्केटले पार गर्दै माथितिर लाग्छ भने 2074 भन्दा माथितिर यदि बजार लाग्छ भने मार्केट केही माथि जान सक्ने स्थिति बन्छ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ जुन तेज डाउन साइड छ यसको ट्रेन्ड चाहिँ चेन्ज हुने, 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर पोजिटिभ हुने बुझ्न सकिन्छ। सो अहिले चाहिँ साइडवेज र साइडवेजमा चाहिँ मार्केट माथितिर जान खोजिदिन्छ। यो एउटा लो कन्फर्म भइसकेको छ र यो हाईलाई पार गर्दै माथितिर गयो भने मार्केट 5 मिनट्स टाइम फ्रेममा चाहिँ पोजिटिभ हुनेछ र 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। बजारले अगाडिको हाईलाई पार गरेर मार्केटले जुन डाउन साइडको क्यारेक्टर थियो बियरिश क्यारेक्टर चेन्ज गरिसकेको छ। अहिले मार्केटको 15 मिनट्स टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बुलिस देखिएको छ। हामी यहाँ मार्किङ गर्न सक्छौँ। यसरी जुन अगाडिको हाई छ यसलाई चाहिँ मार्केटले पार गरेर मार्केटले अर्को हाई चाहिँ फर्मेसन गरिसकेको छ। लगभग यहाँ पनि बजारले एउटा चाहिँ राम्रो म्यानिपुलेसन करेक्सन त्यसो यसको कन्टिन्युसन गरेको छ। सो अहिले यो बजार आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने रूपमा लिन सकिन्छ। अब एउटा करेक्सन कम्प्लिट गरेर चाहिँ बजारले अब यदि यहाँबाट माथि जाने क्रममा यो एउटा लो चाहिँ कन्फर्म भइसकेको छ। यहाँदेखि आउने क्रममा बजारले यो लेभलमा आएर चाहिँ घट्ने क्रममा ब्रेक लगाएको छ। अब यहाँबाट माथि जाने क्रममा यदि यो हाईलाई पार गर्छ भने धेरै नै राम्रो भइहाल्यो, यो ट्रेन्ड कन्टिन्यू हुनेछ। तर यदि मार्केटले अबको दिनमा माथि जाने क्रममा माथि त्यति जान सक्दैन र पुनः तलतिर लाग्छ भने चाहिँ यो हाईलाई पार नगरिकन फेरि पनि यदि बजार तलतिर झर्छ भने चाहिँ त्यसपछि बजारको यो करेक्सन चाहिँ अलिकति लामो हुन सक्ने अथवा पुनः डाउन कन्टिन्यू हुन सक्ने रूपमा चाहिँ लिन सकिन्छ। सो
आजको लो जुन लगाएको छ मार्केटले यहीँबाट मार्केट माथितिर गयो भने चाहिँ पुनः यो माथितिरको ट्रेन्ड चाहिँ कन्टिन्यू हुने बुझ्न सकिन्छ। अगाडि पनि मैले हजुरहरूलाई सेयर गरेको थिएँ, बजार यसरी सार्प राइज भइसकेपछि तल आउने क्रममा 2040-46 भन्दा चाहिँ तलतिर जानु हुँदैन, योभन्दा माथि रहन्जेलसम्म मार्केटको करेक्सन नर्मल हुनसक्छ भन्ने कुरा थियो। सो करेक्सन नर्मल यदि हो भने यहीँबाट बजार चाहिँ माथितिर लाग्न पर्ने हुन्छ। यदि यो अब पुनः डाउन चाहिँ कन्टिन्यू गर्ने, यो माथि गएको ट्रेन्ड सकेर अब पुनः यदि मार्केट तलतिर जाने हो भने चाहिँ बजार के माथितिर पुगेर फेरि तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गर्छ। मिन्स अब यदि बजारले 2061 लाई ब्रेकडाउन गर्छ भने बजारको मोमेन्टम चाहिँ फेरि पनि तलतिर जान सक्ने चान्स चाहिँ बढ्न सक्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा सुरुमा लास्ट क्यान्डल हेरौँ। अन्तिममा बनेको क्यान्डल चाहिँ अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको छ, बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, अन्तिमको क्यान्डल पोजिटिभ देखिएको छ। र आवरली टाइम फ्रेममा मार्केटको मुभ हेर्दाखेरि चाहिँ मार्केट एउटा चाहिँ जुन ओभरअल प्याटर्नमा चाहिँ एउटा करेक्टिभ मुभमा रहेको छ। ओभरअल प्याटर्नमा चाहिँ बियरिश छ मार्केटको ट्रेन्ड, किनभने बजारले यो लोलाई ब्रेक गरेर जुन एउटा हायर लो थियो, यो हायर लोलाई ब्रेक गरेर चाहिँ मार्केटले लोवर लो फर्मेसन गरिसक्यो। त्यसैले जबसम्म माथि जाने क्रममा यो हाईलाई पार गर्दैन, अगाडिको यो जुन 2215 को हाई, अझै त्योभन्दा अगाडि इमिडिएट हेर्ने पनि यो जुन 2130 को हाईलाई पार गर्दैन, तबसम्म मार्केट जति माथि गए पनि फेरि बजार चाहिँ यसरी तलतिर जान सक्ने चान्स चाहिँ रहन्छ। यो लोको दाजुमाहरूको नयाँ लोअर लो फर्मेसन गर्नुपर्छ भन्ने आवरली टाइम फ्रेमको चार्टले चाहिँ इन्डिकेट गर्छ। टेक्निकल्ली हामी एजम्सन गर्छौँ भने यो प्याटर्न चाहिँ फर्मेसन हुनुपर्छ। तर बजारले यदि ट्रेन्ड चेन्ज गर्नु छ भने चाहिँ आगामी दिनमा बजारले यदि यो हाईलाई पार गर्दै माथितिर लाग्छ नि, यो हाई भनेको जुन अगाडि बनाएको हाई छ, यो हाईलाई पार गर्दै यदि मार्केट चाहिँ यहाँबाट माथितिर जान्छ र यो हाईलाई पार गर्दै माथि लाग्छ भने चाहिँ यो हाईलाई पनि पार गर्न सक्ने क्यापेसिटी चाहिँ राख्न सक्छ भन्ने चाहिँ बुझ्न सकिन्छ। यसरी केही पुलब्याक दिएर बजारले नयाँ ट्रेन्ड चाहिँ क्याच गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अहिले हेर्दाखेरि चाहिँ सर्फेसली यदि हामी हेर्छौँ भने मार्केटले एउटा इम्पल्सिभ राइज, त्यसपछि एउटा करेक्सन, फेरि एउटा इम्पल्सिभ राइज। यदि यो नर्मल करेक्सन हो भने पक्कै पनि यसले चाहिँ यो अगाडिको हाईलाई चाहिँ पार गरेर माथि जानै पर्ने। सो अब डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आजको क्यान्डल हामी हेर्छौँ भने बजार सुरुवाती चरण केही तल घटेर आए पनि बजार माथितिर फर्केर बन्द भएको छ। सो यो भनेको चाहिँ एउटा पोजिटिभ कुरा हो। यसरी घटिरहेको बजार एउटा रिभर्सल टाइपको क्यान्डल चाहिँ बनेको छ। घट्ने क्रममा चाहिँ ब्रेक लाग्ने टाइपको क्यान्डल चाहिँ आज बनेको छ र यसरी तल आउने क्रममा अगाडिको जुन यो बुलिस मारुबुची क्यान्डल छ, यो क्यान्डललाई चाहिँ ब्रेक गरेर अनि बजार चाहिँ माथितिर चाहिँ फर्केको छ। यो पनि एउटा सकारात्मक कुरा। आजको क्यान्डल टाइप अफ रिभर्सल क्यान्डल हो। यदि आजको क्यान्डल भ्यालिड हुने हो भने मिन्स भोलिको बजार यदि आजको मार्केटको हाईभन्दा माथितिर चाहिँ बस्ने हो भने मार्केटले केही माथितिर जान सक्ने र यो हाईलाई पार गर्न सक्ने चान्स चाहिँ राख्छ। यदि बजार आजको क्यान्डल भ्यालिड हुँदैन, बजार इफेक्ट मात्र आउँछ, भोलि माथि गएर इमिडिएटली तल रिभर्स हुन्छ भने त्यसपछि पुनः बजार चाहिँ केही तलतिर जान सक्छ र अगाडिदेखि नै सेयर गरेको बजार तल आउने क्रममा 2040 भन्दा बजार तल नजान्जेलसम्म त्यो तलबाट यदि हामी मार्केटको मुभ हेर्छौँ भने जस्तै यो लोएस्ट पोइन्टबाट यदि बजारको मुभ हेर्ने हो भने चाहिँ मार्केटको मुभ चाहिँ एउटा इम्पल्सिभ राइज, त्यसपछि एउटा करेक्सन, इम्पल्सिभ राइज, पुनः यो एउटा चाहिँ करेक्सन दिएर यदि बजार चाहिँ माथि जाने हो भने त्यो चाहिँ यो टाइपको प्याटर्न यो भ्यालिड हुनको लागि चाहिँ मार्केट 2040 भन्दा तल जानु हुँदैन। आज बनेको क्यान्डल चाहिँ एउटा घटिरहेको बजार एउटा चाहिँ घट्ने क्रममा ब्रेक लाग्ने र माथितिर जान सक्ने पोसिबिलिटी राखेको क्यान्डल बनेको छ। आगामी दिनमा बजार चाहिँ आजको क्यान्डलको इफेक्टले बजार बढ्न पर्ने इन्डिकेट गर्छ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसीको टेक्निकल एनालाइसिस गर्न चाहनुहुन्छ भने, एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा लिन चाहनुहुन्छ, इन्टरेक्सन अथवा डिस्कसन ग्रुपको यदि हजुरहरू खोजीमा हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। डेली क्यान्डल हेर्दा घटिरहेको बजार अब माथितिर रिभर्स हुने हो कि भन्ने खालको इन्डिकेट गर्छ। त्यस्तै यदि हामी आवरली टाइम फ्रेम हेर्छौँ भने आवरली टाइम फ्रेममा अन्तिम क्यान्डल हेर्दा पोजिटिभ देखिन्छ। सार्प प्राइस पछि एउटा राम्रो करेक्सन आइसकेको छ। सो यहाँबाट बजार माथि कन्टिन्यू गर्छ कि भन्ने खालको प्याटर्न देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा तेज घटिरहेको थियो बजार,
आज भने यो कुनै पनि मार्केटले करेक्सनको इन्डिकेसन देखाएको थिएन। आज भने एउटा लो लगाएर पुरा माथितिर जान खोजेको ट्रेन्ड देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ सार्प घटिरहेको बजार एउटा लो लगाएर चाहिँ एउटा माथितिर जान खोजेको अप ट्रेन्ड चाहिँ क्याच गर्न खोजेको कि जस्तो देखिएको छ। ओभरअल कन्क्लुजन कसरी गर्न सकिन्छ भन्दा बजार चाहिँ यसरी तेज घटिरहेको बजार यसरी एउटा लो लगाएर माथितिर जान खोजिरहेको छ। आइदर बजारले अगाडिको हाई पार गरेर माथितिर जाला अथवा पुनः एउटा जस्ट अप पुल ब्याक मात्र जाला। जस बजार चाहिँ केही माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। अगाडिको हाईलाई पार गर्दै माथि गयो भने मार्केटले नयाँ हाई क्रिएट गर्न सक्छ। अगाडिको हाईलाई पार गर्दैन र तल आउने क्रममा यदि यो लो ब्रेक गर्छ भने चाहिँ त्यसपछि बजार पुनः फेरि डाउन जान सक्ने स्थिति चाहिँ रहन सक्छ। सो अहिलेको मार्केट भनेको कुन फेजमा छ भन्ने सन्दर्भमा अहिलेको प्रेजेन्ट मार्केट चाहिँ यसरी बढिरहेको बजार एउटा घटेर अब यो आइदर पुलब्याक अथवा अप ट्रेन्ड कन्टिन्युसन यो फेजमा चाहिँ रहेको देख्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ हजुरहरूलाई केही सहयोग परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक च्यानल हेर्दै हुनुहुन्छ पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।